वैशाख 12 को विनाशकारी भूकम्पले क्षति पुर्याइसकेपछि काठमाडौँ उपत्यकामा रहेका विश्व सम्पदा सूचीमा सूचीकृत रहेका ऐतिहासिक धरोहरहरूलाई सोमबारदेखि पर्यटकहरूका लागि औपचारिक रूपमा खुला गरिएको छ। भूकम्पबाट क्षति पुगेका भक्तपुरको चाँगो नारायण बाहेक काठमाडौँको स्वयम्भू, बौद्धनाथ, पशुपतिनाथ, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर लगायतका ऐतिहासिक क्षेत्र सर्वसाधारण र पर्यटकको अवलोकनका लागि औपचारिक रूपमा खुला गरिएको हो। सोमबार दिउँसो 2:30 बजे भक्तपुर दरबार स्क्वायर पुग्दा पर्यटकको अघि पछिको जस्तो चहल पहल भने थिएन। अहिलेसम्ममा चाहिँ 12 जना टुरिस्ट राखेको छ, त्यसमा पनि नन सार्कको चाहिँ 4 जना, सार्क राष्ट्र गरेर चाइनाको गरी चाहिँ तपाईँको 8 जना आइपुगेको छ। टिकटमा मिनिमममा पनि तपाईँको चाहिँ दैनिक चाहिँ 1-1.5 सय बाटो गएको हुन्छ। यता ललितपुरको पाटन दरबार स्क्वायरमा त पर्यटकका लागि प्रवेश पास दिने काउन्टर नै बन्द थियो। यहाँ पनि एकाधको संख्यामा मात्र पर्यटक उपस्थित थिए। भूकम्पका कारण धराशायी भएको पर्यटन क्षेत्रलाई पुनर्जागृत गराउने उद्देश्यले पुरातत्व विभाग र पर्यटन बोर्डको पहलमा यी ऐतिहासिक क्षेत्र अवलोकनका लागि खुला गरिएको सरकारी भनाइ छ। तर यी सम्पदा वरपरका भग्नावशेष समेत पूर्ण रूपमा हटाइएको छैन। क्षतिग्रस्त सम्पदाका भग्नावशेष व्यवस्थित नगरेको अवस्थामा यी क्षेत्र अवलोकनका लागि खुला गरिँदा महत्त्वपूर्ण पुरातात्विक सामग्री हराउने सम्भावना पनि उत्तिकै छ। तर यस्ता सामग्रीको व्यवस्थापन गरिसकिएको पुरातत्व विभागको दावी छ। विश्व सम्पदा क्षेत्रमा सूचीकृत भएका जुन ठाउँहरू छन् ती ठाउँहरूमा भग्न भएका सम्पदाहरू जुन थिए त्यसको चाहिँ पूर्ण रूपमा हामीहरूले त्यहाँ भएका महत्त्वपूर्ण कलाकृतिहरू, कलावस्तुहरू, वास्तु अंशहरूलाई चाहिँ सुरक्षित ठाउँमा राखिसकेको अवस्था छ। र साथसाथै त्यहाँबाट चाहिँ सङ्कलन गरिएका जुन इँटाहरू, काठहरूलाई पनि व्यवस्थित रूपमा राखिएको अवस्था छ। त्यसकारण चाहिँ ती वस्तुहरू सुरक्षित अवस्थामै रहेका छन् र ती चाहिँ अब चाहिँ अहिले चोरी हुने अवस्थामा पनि छैन, हामीले सबैलाई सुरक्षित ठाउँमा राखिसकेको अवस्था छ। विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक सम्पदाहरू अवलोकनका लागि पर्यटकका लागि खुल्ला त भयो, तर सरकारले अहिलेसम्म पनि सम्पदा पुनर्निर्माणबारे योजना भने बनाउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।